वैधानिक गतिमा लैजानको लागि एउटा दिशा प्रदान गर्नको लागि प्रमुख अथवा एउटा सभापतिको खाँचो पर्ने हुन्छ। त्यसैले आजको यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन हाम्रा यसै स्कुलका प्रबन्ध निर्देशक श्री पूर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धर्मु ग्रिकजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका अध्यक्ष श्री सुमिता गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जापान गुजुरियो कराते डोमिसन सङ्घ रूपन्देहीका सचिव साथै अन्तर्राष्ट्रिय खेलाडी लगत्तै हाम्रा यसै स्कुलका कराते टिचर श्री कमरुद्दिन अलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै हाम्रो यसै स्कुल अथवा नोबल बाल क्लबका अध्यक्ष श्री लक्ष्मण पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन किड्स डान्सिङ आइकन 2072 का विजेता श्री खुसी राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सहायक जिल्ला अधिकारी श्री कौशलराज शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकारी खगेन्द्र प्रसाद बस्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका प्रिन्सिपल श्री सुन्दर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन पशुपति उच्च माध्यमिक विद्यालयका सह प्राचार्य श्री भीमबहादुर दलामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देश नेपालको राष्ट्र सम्मानको लागि उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू बालबालिका साथसाथै अतिथिज्यूहरूलाई राष्ट्रगानको लागि आफ्नो स्थानबाट उठिदिनु हुन म आग्रह गर्दै अतिथि लगायत अतिथिज्यूहरूलाई खदा वितरण गरिदिनु हुन यसै स्कुलमा अध्ययनरत कक्षा 1 मा पढ्ने नारायणी कंवर र अञ्जली कंवरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी फेरि पनि म यहाँहरू समक्ष अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। मन्तव्य राखिदिनु हुनको लागि यसै स्कुलमा टिचिङ गर्दै हुनुहुने श्री आकृति गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथि सभापति, सम्पूर्ण अभिभावकज्यूहरू, साथै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णलाई आज म यस कार्यक्रममा
स्वागत तथा धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरू सम्पूर्णले हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस नोबेल इन्भाइरोमेन्ट एकाडेमीको चौथो वार्षिक उत्सवलाई भव्य र सभ्य तरिकाले मनाउन यहाँसम्म उपस्थित हुनुभएको छ। सम्पूर्णलाई थाहा भएकै कुरा हो, यस नोबेल इन्भाइरोमेन्ट एकाडेमी भनेको एउटा व्यावहारिक शिक्षा दिने स्कुल हो, जुन स्कुलले बच्चालाई पढाइमा मात्रै नभएर अन्य क्रियाकलापहरूमा पनि इन्भल्भ गराउने गरिन्छ, जसले गर्दा बच्चाको फिजिकल, मेन्टल र इमोसनल विकासमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। त्यसै गरी डाक्टर मारिया मन्टेसोरीले भन्नुहुन्छ कि वी सुड नट रिगार्डेड अ चाइल्ड एज अ वर्क्स टु बी मोल्डेड। यसको अर्थ यो हो कि हामीहरूले बच्चालाई जस्तै मैनलाई जस्तो आकार दियो त्यस्तै हुन्छ, तर हामीहरूले बच्चालाई त्यसरी मैनसँग कम्पेयर गर्नु हुँदैन। यो हो कि उनीहरूको इच्छा चाहना जुन क्षेत्रमा छ त्यही अनुसारको शिक्षा दीक्षा दिनु सम्पूर्ण अभिभावकहरूको कर्तव्य हो। पानुसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि श्री खगेन्द्र प्रसाद बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। युकेजी क्लासमा पढ्ने सानी नानी प्रक्रिया गुरुङलाई पूर्वको मेचिनी हाम्रै हो भन्ने गीतको बोलमा आएर स्वागत नृत्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you. Hello everybody, good morning, namaskar. I am Nikhil and I live in Barwadi. Our school name is Nobel Impact Academy. My principal name is Sundar Gurung. My classmate name is Susmita Gurung. Thank you very much. I live in Kotiyawa. My school name is Nobel Impact Academy. My principal is Sundar Gurung. My class teacher's name is Binda Hawas. A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, and Z. I will Kotiyawa. My principal's name is Sundar Gurung. I'm a boy. I'm in class IKG. My principal's name is Sundar Gurung. My class teacher's name is Aikiti Gurung. Peter on the bed, boy. Hi, obey Peter. Hi, obey boy. Come back, Peter. Come back, boy. Thank you. Bye bye. Namaskar. I am Nayan Singh Thakore. Our school name is
Novel Environment Academy. My principal name is Sundar Guru. My instructor name is Smita Guru. Bhagwatari. I live in one house in Novel Academy. My principal name is Sundar Guru. Our class is Smita Guru. Our school's name is Novel Environment Academy. Our principal's name is Sundar Guru. Everybody, good morning, namaskar. I am Sagamita Thapai. Our school name is Novel Environment Academy. Our principal's name is Sundar Guru. जसमा नृत्य गर्दै हुनुहुन्छ हाम्रा यसै स्कुलका शिक्षिकाज्यूहरू कृपया उहाँहरूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा यस सभाका सभापति साथै यसै स्कुलका प्रबन्धन निर्देशक श्री पूर्णबहादुर गुरुङ। म यो सानो नानी बाबुहरूसँग खेल्नलाई म अगाडि तत्पर भइरहेको छु। पक्कै पनि सबै अभिभावकहरूले पनि सहयोग गर्नुहोला भन्ने मलाई अपेक्षा राख्दछु। म 68 सालमा यस विद्यालय स्थापना गरेको र स्थापना गरेदेखि छोटो समयमा नै मैले सानो उपलब्धि यही स्कुलबाट पाइसकेको छु। तपाईलाई थाहै छ कि यसभन्दा 2-4 महिना अगाडि करिब 900 जना विद्यार्थीहरू पश्चिम अञ्चलकै 900 जना विद्यार्थीहरू जमघट भएर साधना संस्थाले एउटा नृत्य प्रोग्राम गरेको थियो। त्यसमध्ये 13 वर्षको विद्यार्थीहरू थिए, 5 वर्षदेखि 13 वर्षको विद्यार्थीहरू थिए, जसमा 5 वर्षको नानीहरू हामीले कुछ टिम बनाएर पठाएको थियौँ। त्यसमध्ये हामीले एउटा उपलब्धि के भने हाम्रो खुसी राणा मगर युकेजीमा पढ्ने विद्यार्थीले यस विद्यालयलाई एउटा उपलब्धि दिएको छ। यस स्कुलभन्दा अरू स्कुलले लगभग 22 वर्ष 20 वर्ष चलाएको स्कुलहरू होला। तिनीहरूले यस्तो उपलब्धि पाउनलाई लामो समयसम्म अझै पनि टिक्न पर्छ। त्यो उपलब्धि यस स्कुलले उपलब्धि गरिसकेको छ। भन्नमा आउँछ कि सानो स्कुल सानो बालबालिकाहरूलाई कसरी पढाउने के गर्ने भन्ने कुरा सुन्दै आउँछौँ। तर साना बालबालिकाहरूलाई कसरी पढाउने थाहा छ कि 9-10 कक्षा पढ्ने विद्यार्थीहरूलाई सिर्फ सरहरूले बोर्डमा गएर थोड़ा समय लिएर चौक डाक्टरले पढाउनुहुन्छ भने यहाँ हात समातेर बच्चाहरूलाई पढाउन पढिरहेको हुन्छ। लहरे माता सोटिना छुट्टीमा आको कुरा बोल्छु सोटिना दिलभित्र छुपाको तिम्रै माया लाग्छ सोटिना ए सोटिना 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 जौला रेलैमा सरर गोर्खा पल्टन जौला रेलैमा सरर गोर्खा पल्टन जौला रेलैमा सरर गोर्खा पल्टन यो लौरेको सटे जो केही भर छैन जिस्करन्छ
कार्यक्रमका प्रमुख अतिथि श्री खगेन्द्र प्रसाद बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लगन र मेहनतमा वसन्तको मास हुन्छ। लगन र मेहनतमा वसन्तको मास हुन्छ। साधनाले निरन्तर ज्ञान प्राप्ति खास हुन्छ। साधनाले निरन्तर ज्ञान प्राप्ति खास हुन्छ। पूजा मात्र गराउनु हो दन्त्य कथा जस्तै। पूजा मात्र गराउनु हो दन्त्य कथा जस्तै। सत्य मिठो बाणीभित्र सरस्वतीको वास हुन्छ। सत्य मिठो बाणीभित्र सरस्वतीको वास हुन्छ। त्यस्तै कति वर भइबस्ने हुनुपर्छ वर। कति पर भइबस्ने हुनुपर्छ वर। चितल दिन सक्नुपर्छ भई सबै वर। कति पर भइबस्ने हुनुपर्छ वर। चितल दिन सक्नुपर्छ भई सबै वर। सक्नुपर्छ जन्मेपछि। सक्नुपर्छ जन्मेपछि दिन दिव्य रूप। सक्नुपर्छ जन्मेपछि दिन दिव्य रूप। ज्ञान जस्तै व्यवहार सरस्वतीको घर। ज्ञान जस्तै व्यवहार सरस्वतीको घर। निश्चय नै यस कवितामा यस विचारले बोलेको छ र सुरुमै हाम्रो संस्कारले भन्नुभयो व्यवहारिक शिक्षाबाट नै सही शिक्षा हुनसक्छ। त्यो बाटोमा यस विद्यालय छोटा समयमा खड्को भएको दिँदा मलाई अत्यन्तै खुसी लागेको छ र यहाँहरूले यस ऊर्जालाई बचाइरहनु हुनेछ। बाल अधिकारका 4 पाटाहरू र बाल अधिकार सम्बन्धी महासन्धिले कायम गरेका कुराहरूलाई पनि यहाँहरूले बिस्तारै बिस्तारै लानुभएको खण्डमा पक्कै पनि यो विद्यालय यस क्षेत्रकै गहना हुनेछ र यस क्रममा यसका सबैको आशीर्वाद प्राप्त गर्नेछ। यसमा कुनै शङ्का छैन। जापान गुजुरियो कराटे डोमिसन सङ्घ रूपन्देहीका अध्यक्ष श्री उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूले आफ्नो सानसाना बालबालिकाहरू यस स्कुलमा शिक्षा दीक्षा दिनको लागि जिम्मा दिनुभएको छ र तपाईहरूले सोध्नु भएको छ यो एउटा स्कुलमा एउटा बच्चालाई हामीले के कति लगानी गर्दैछौँ। तपाईहरूले आर्थिक रूपमा हेर्न सक्नुहुन्छ कि हामीले फिस दिएका छौँ, पैसा दिएका छौँ। यो जिम्मेवार त्यो स्कुल हो भनेर तपाईँलाई सोचिरहनु भएको छ होला। तपाईँले आफ्नो घर बनाउनु भएको छ। तपाईँहरूले घर बनाउँदा पक्का पनि थाहा छ त्यो घर बलियो हुनको लागि त्यसको जग बलियो हुनु पर्दछ। तपाईँहरूले यी सानसाना नानीहरू जुन भविष्यका देशका कर्णधार तपाईहरूको घरको मात्र नभएर देशकै कर्णधार भविष्यका हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ। जसरी तपाईँहरूले आफ्नो घर बनाउँदा बढीभन्दा बढी खर्च गरिरहनुहुन्छ र तपाईँहरूले आफ्नो सानसाना बच्चाहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि पछि गएर मेरो छोराछोरीहरूलाई डक्टर इन्जिनियर बनाउँछ भन्ने कल्पना गर्नुभएको छ, सपना देख्नुभएको छ।
राखिदिनुहुन हाम्रा यसै स्कुलका प्रिन्सिपल श्री सुन्दर गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु। अहिले विद्यालयको भौतिक पूर्वाधारको रूपमा हामीले एउटा पक्की भवन र एउटा कच्ची भवनको रूपमा रहेको छ। त्यस्तै गरी हाम्रा यो 4औं वर्षसम्म हामी आइपुग्दा क्लास 1 सम्म हामीले विद्यालय सञ्चालन गर्दा 200 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत हुनुहुन्छ र 180 जना विद्यार्थीहरू प्री प्राइमेरी नर्सरी एलकेजी र युकेजी लेभलमा अध्ययनरत रहनुहुन्छ भने 20 जना विद्यार्थीहरू क्लास 1 मा अध्ययनरत रहनुभएको कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र हामीले निकट भविष्यमा अबका दिनहरूमा विद्यालयलाई हामी कर्मिक रूपमा प्रत्येक वर्ष 1 क्लास अगाडि थप्दै जाने प्रतिबद्धता वचनबद्धता पनि म अभिभावकज्यूहरू समक्ष गर्न चाहन्छु। प्रत्येक वर्ष हामीले 1 क्लास निरन्तर रूपमा थप्दै जाने विद्यालयको योजना रहेको छ र आगामी शैक्षिक सत्रमा पनि हामीले अहिले क्लास 1 छ, आगामी शैक्षिक सत्रमा पनि हामीले क्लास 2 सञ्चालन गरेर लैजानेछौँ। त्यस सँगसँगै विद्यालयको भौतिक पूर्वाधारलाई सबल बनाउने हिसाबले हामीले आगामी दिनहरूमा अब हामीलाई थाहै छ जल स्रोतको दोस्रो धनी देश तर विद्युतले सबैभन्दा दुःख दिने देश पनि नेपाल रहेको हुँदा हामीले जेनेरेटरको व्यवस्था अबको शैक्षिक सत्रबाट हामीले गर्दैछौँ। गर्मीमा विद्यार्थीहरूलाई क्लासभित्र बस्न गाह्रो भइसकेको हुनाले हामीले त्यो गर्दैछौँ भने केही निकट भविष्यमा नै सायद अर्को वर्षभित्र नै हामीले विद्यालयको अर्को भवन थप्ने योजनामा पनि रहेको जानकारी म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अहिले हामीले बालबालिकाहरूका लागि कम्प्युटर क्लास हुन त तपाईहरुलाई लाग्दो हो क्लास 1 मै के कम्प्युटर सिक्लान् र यिनले भन्ने लाग्दो हो तर धेरै एडभान्स विद्यार्थीहरू हुनुहुन्छ क्लास 1 प्री प्राइमेरी लेभलबाटै एलकेजी युकेजी लेभलबाटै हामीले कम्प्युटर क्लास चाहिँ सञ्चालन गर्दछौँ। उनीहरूलाई ज्यूहरूलाई अनुरोध गर्दै हामीलाई पुनः सहयोग गर्नको लागि म अनुरोध गर्दै
कराटे स्टुडेन्टहरूलाई यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज हाम्रो सानो करातेको डेमोन्स्ट्रेसन लिएर आएको छौँ। योइ खास रेडी फटाफटानुहोस्। Now, holding forward. Close your legs. Your both legs fall. Legs fall. Go back. कृपया ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। Up. सुत्नुहोस् घट्ट परेर। Ready? Hit. Knee. Side. Swing. Down. Once more. Hit. Knee. Side. Swing. Down. Okay, अब तपाईको टाउकोलाई खुट्टाले छोडेर देखाइदिनुस् त। Down. Side. See. वैष्णवी चौधरी सिमिनापुर। My brother name is Noresh Gupta, my sister name is Gupta, our country name is Nepal. Thank you. My name is Suminapun. I live in Tarkula. Our school name is Noble Environment Academy. My class teacher name is Akriti Gurung. My principal name is Sundar Gurung. Namaskar. I am Vaishnavi Chaudhary. I live in Durganagar. Our class teacher's name is Akriti Gurung. Our principal's name is Sundar Gurung. I am Mago. My father's name is Surya Chaudhary. My mother's name is Kavita Chaudhary. पशुपति उच्च माविका प्राचार्य श्री वेद नारायण भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साना कलिला नानी बाबुहरूलाई ल्याएर चाहे त्यो नाचगान होस्, चाहे त्यो मार्सल आर्ट लगायतका विभिन्न खेलहरू हुन्, यी सबै कुराहरूमा उनीहरूलाई सिपालु बनाउँदै शिक्षा दिने कामलाई अगाडि बढाइरहेको छ। शिक्षा पहिलो पाटो त छँदैछ, त्यसका अतिरिक्त क्रियाकलापलाई पनि यसरी अगाडि बढाउन र
विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि यस विद्यालयले खेलेको भूमिका सराहनीय छ। खुसी लागिरहेको छ वास्तवमा विद्यालयले एउटा राम्रो प्रस्तुति 4 वर्षको अवधि भनेको एउटा सानो कलिलो शिशुको जस्तो अवधि हो। त्यो 4 वर्ष अवधिमा यतिको परिवर्तन ल्याइसकेको छ, यति प्रगति गरिसकेको छ। त्यसैले पक्कै पनि यो विद्यालयले आगामी दिनहरूमा अझै राम्रो प्रगति गर्दै जानेछ भन्ने कुरामा हामी सबै आशावादी हुनुपर्दछ। आजको दिन हुन त हामी अतिथिहरू बनेर आएर बोल्नुभन्दा पनि आज अभिभावक दिवस भएकोले विद्यार्थीहरूमा भएका प्रतिभालाई प्रस्तुत गर्ने, अभिभावकज्यूहरूले आफ्ना कुराहरू राख्ने, अभिभावकज्यूहरूका कुराहरू सुन्ने सुनाउने, विद्यार्थीहरूका प्रतिभालाई देख्ने देखाउने खालको यो कार्यक्रम हो। तैपनि उभिसकेपछि 2-4वटा कुराहरू बोल्नै पर्ने भएको हुनाले हरेक समयमा यो शिक्षक, विद्यार्थी र अभिभावक त्रिपक्षीय यदि मिलन भयो भने पक्कै पनि विद्यार्थीहरूका हरेक क्षेत्रमा उन्नति र प्रगति हुन सक्दछ। त्यसका लागि यहाँको टिमले पक्कै पनि राम्रो काम गरेको छ भन्ने कुराहरू हाम्रा सामु छर्लङ्ग छ। उहाँले आफ्नो सानो स्पिच लिएर आउनुभएको छ गाईको बारेमा। कृपया उहाँलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म 1 कक्षामा पढ्ने विद्यार्थी हुँ। मेरो स्कुलको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो। म आज गाईको बारेमा भन्न गइरहेको छु। गाई राष्ट्रिय जनावर हो। हिन्दू धर्मावलम्बीहरूले गाईलाई तिहारमा लक्ष्मीको रूपमा पूजा गर्छन्। गाईले घाँस, पराल, दाना पानी आदि खान्छ। गाईको 2टा सिङ, 2टा आँखा, एउटा नाक, 2टा कान, एउटा मुख, 4वटा खुट्टा र एउटा लामो पुच्छर हुन्छ। मेरो स्कुलको प्रधानाध्यापकको नाम सुन्दर गुरुङ हो। मेरो स्कुलको कक्षा शिक्षकको नाम गीता पन्थी हो। म 7 वर्षको भए म 1 कक्षामा पढ्छु। म अनुशासनको पालना गर्दछु। म आज गाईको बारेमा भन्न गइरहेकी छु। गाई हाम्रो राष्ट्रिय जनावर हो र घरपालुवा जनावर पनि हो। गाईको 4वटा खुट्टा, एउटा नाक, 2टा आँखा र एउटा लामो पुच्छर हुन्छ। गाईले दुध दिन्छ। मेरो प्रधानाध्यापकको नाम सुन्दर गुरुङ हो। मेरो कक्षा शिक्षकको नाम खिनु गुरुङ हो। मेरो बाबाको नाम विनोद प्रेम थापा मगर हो। मेरो बाबा 31 years old हुनुभयो। मेरो मम्मीको नाम दिपा प्रेम थापा मगर हो। मेरो मम्मी 21 years old को हुनुभयो। अनि मेरो हजुरबुवाको नाम प्रेम थापा मगर हो। म एउटा केटा हुँ। म 6 वर्षको भए। म एउटा विद्यार्थी पनि हुँ। यहाँ सबैलाई धन्यवाद। म गाईको बारेमा भन्न गइराखेको छु। गाई हाम्रो राष्ट्रिय जनावर हो। गाई हाम्रो घरपालुवा जनावर हो।
गाई गोठमा बस्छ। गाईले घाँस पानी दाना पराई खान्छ। गाईले दुध दिन्छ। दुधबाट धेरै चिज बन्न सक्छ। गाईले गोबर दिन्छ। बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। दलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Education is the powerful weapon by which you can use to change the world. यानी कि शिक्षा भनेको त्यस्तो एउटा शक्तिशाली अस्त्र हो जसबाट तपाईले तपाईको समाज, तपाईको परिवार, सारा सिङ्गो संसारलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। निश्चित रूपमा शिक्षा भनेको त्यस्तो एउटा चाहिँ साधना हो जसबाट हामीले एउटा व्यक्ति परिवर्तन हुन सक्छ, समाज परिवर्तन हुन सक्छ, सिङ्गो राष्ट्र परिवर्तन हुन सक्छ, सिङ्गो संसार परिवर्तन हुन सक्छ। आज 21औं शताब्दीको सङ्घारमा आइपुग्दासम्म हामीले प्रत्यक्ष अनुभव गरिरहेका छौँ। पहिला मेरा बाबुबाजेको पालातिर सानो चाहिँ भन्ने चलन थियो के भन्थे, पढ्ने गर्नेले कौनकार, हरजोगले देहरी भारी दान। आजभन्दा 50-100 वर्ष अगाडि हाम्रो यो देशमा चाहिँ यो तराईतिर यस्तै भनाइ हामीले सुन्न पाउँथ्यौँ। चाचा आपकी बेटी आके स्कुल भेजा पढाएकी भन्दाखेरि त्यो चाचाले यस्तै भन्थे, अरे बाबु स्कुल जाके का करी, पढ्ने वाले कौनकार, हरजोगले देहरी भारी धान। त्यो एउटा मानसिकताबाट यो मुलुक गुज्रिरहेको अवस्था थियो। तर आज साँच्चैको रूपमा हामीले हेर्दै जाँदा आज यसरी एउटा चाहिँ चेन्ज भएर आयो कि रिक्सा चलाउँछ बरु एक छाक खाँदैन, तर आफ्नो छोराछोरीलाई एउटा राम्रो विद्यालयमा भर्ना गर्छ। किसान हो, दिनभरि पसिना बगाउँछ, बरु महीनो मसिनो नखाएर खसको पिठो खान्छ, तर आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा भर्ना गरेर पढाउँछ। नेपालको सरकारमा विगत 20-25 वर्ष यतातिर आएर यस किसिमको एउटा जुन शैक्षिक फर्को यो मुलुकमा मारेको छ, यो साह्रै सान्दर्भिक पनि छ, साह्रै यो प्रशंसनीय पनि रहेको छ। र यसै सन्दर्भमा विगत 4 वर्षदेखि जुन यो नोबेल इन्भाइरोमेन्ट एकाडेमीले जुन किसिमको एउटा गुणात्मक फर्को मारेको छ त्यो निश्चित रूपमा प्रशंसा गर्न लायक छ, अडोरेबल छ, लाउडेबल छ र यो विद्यालयको उत्तरोत्तर प्रगति होस्।
एजुकेसनल इन्भाइरोमेन्ट एकाडेमीका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धर्मुख रिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पैसा कमाउनेमा प्रमुख र शिक्षा दीक्षामा ठिकै गर्ने खालका हामीले धेरै पाएका छौँ र त्यसले गर्दा यो स्कुलको हकमा अहिले मैले यहाँबाट भन्दै गर्दा अहिलेको यो स्तरको स्कुलमा पनि हामीले सरले अहिले भन्नुभयो लाइब्रेरीको व्यवस्था छ, कम्प्युटर ल्याबको व्यवस्था छ, युकेजी एलकेजीदेखि कम्प्युटर ल्याब हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दा यो स्कुल राम्रो छ। मैले अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले यो स्कुलमा पढेको विद्यार्थीले अन्य कुनै पनि स्कुलमा गएर कम्पिटिसन गर्दा कहीँ पनि कम भएको मैले पाएको छैन। किनकि मेरो घर आसपासमा अन्य विद्यालयमा पढ्ने विद्यार्थीहरू एक क्लासका फर्स्ट बोयहरूले हाम्रो छोरी युकेजीमा जुनियरमा पढ्नेसँग अहिले पनि टक्कर गरेर पढ्न सक्दैन। त्यसले गर्दा पनि यो स्कुल राम्रो छ। त्यति मात्र होइन, आधुनिक र बालमैत्री हिसाबले र व्यावहारिक हिसाबले यहाँ पढाइ हुँदा एउटा कोर्सलाई निरन्तरता दिएर कोर्स पुरा गरेर सजिला क्वेसन लगाएर मार्कसिटमा धेरै पर्सेन्ट ल्याएर देखाइदिँदा अभिभावकहरूलाई रिजल्टमा राम्रो देखिन्छ। त्यसमा हामी मकै खुसी त हुन्छौँ नै। सहर हुँदैन मान्छे नमर्ने, सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन। जीवन की नयाँ चल्दैन उस्तै। स्टुडेन्टहरू जसले आफ्नो सानो कविता लिएर आउनु भएको छ। अनि खेल्नु पर्छ, पढ्नु पर्छ, लेख्नु पर्छ, अनि खेल्नु पर्छ, पढ्दै लेख्दै खेला खेल्दै अघि बढ्नु पर्छ, पढ्दै लेख्दै खेला खेल्दै अघि बढ्नु पर्छ। पढ लेख अनि खेला नगराइ खेला, पढ लेख अनि खेला नगराइ खेला। जेला गर्न थाल्यौ भने पुग्नु पर्छ जेला, जेला गर्न थाल्यौ भने पुग्नु पर्छ जेला। पढ्दा लेख्दा खेला खेल्दा भेट्छौ धेरै साथी, पढ्दा लेख्दा खेला खेल्दा भेट्छौ धेरै साथी। सबै साथीसँग मिले पुग्छौ धेरै माथि। चौबन्दीमा
करिब 25 जनालाई पछाडि पार्दै फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ। सुमा दगामी, आशिष कोइरी, साक्षी शर्मा, कृपया उहाँ तिनैजनालाई स्टेजमा आएर आफ्नो इङ्ग्लिस स्पिच भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। My dear friends, today I talk about me and my family. My name is Sakshi Sharma. I belong to Durganagar. I am 5 years old. I read in class UKG. My mother name is Tulsi Sharma. She is a teacher. Query, I live in Boyadara. Our school's name is Noble Diamond Academy. Our principal name is Sundar Guru. Our class teacher name is Chinu Guru. I am a boy. I am 6 years old. I am a student. I read in class UKG. My mother name is Radha Query. माइती घर भन्ने गीतको बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ। नेपाली भारतीय बुबु शैलीका अध्यक्ष श्री गजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैले पनि खोइ यो चाहिँ राम्रो छैन भनेर कसैले भन्न सक्दैन, किनभने मलाई थाहा छ यो जमिन हामीले यो भन्दा 15 साल पहिले हामीले किनेका थियौँ, तर एउटा सम्पत्तिको हिसाबले आफ्नो जमिनमा आफैले नै एउटा निर्माण गरेको स्कुल अहिले आज यहाँ अब 4 सालमा एउटा हजुरको सामने एउटा प्रतिभा देखाइसक्नु भएको छ। र भन्नु पर्दाखेरि म उहाँको एउटा भेनाजु पनि हो, उहाँलाई चाहिँ यहाँसम्म पुर्याएको योगदान पनि तकरिबन ममाथि छ होला जस्तो मलाई लाग्छ। कालो टोपी भदगौले मेरो सिरमा ढल्केको एक जोडी खुकुरी हेर टल्लल ढल्केको कालो टोपी भदगौले मेरो सिरमा ढल्केको एक जोडी खुकुरी हेर टल्लल ढल्केको
रहेको छ मोनी र माया। उहाँको गीतको बोल रहेको छ। विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय धर्म गिरिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उक्त विद्यार्थीको पुरस्कार ग्रहण गर्नको लागि विद्यार्थी मात्र नभएर विद्यार्थीको अभिभावकज्यूहरू पनि सँगसँगै स्टेजमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। ओके, यो एनुअल प्रोग्राममा भएका विभिन्न इभेन्ट बेस्ट प्लेयर अवार्ड पाउन सफल हुनुभएको छ। सरकारी हाउसका हाउस क्याप्टेन लक्ष्मण पन्थी बेस्ट प्लेयर हुनुभएको छ यो वर्ष। यता ड्याडीलाई पनि छ। सबै क्षेत्रमा उत्कृष्ट हुने विद्यार्थी, उत्कृष्ट हुने छोरा, उत्कृष्ट हुने छोरी पाउने आशा हामी सबैमा हुन्छ। त्यो अभिलाषा उहाँहरूमा, त्यो अभिलाषा भगवानले उहाँहरूलाई मात्र पुरा गरिदिएको छ यो वर्ष। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। खुसी क्विज डान्सिङ आइकन, पश्चिमाञ्चल स्तरीय क्विज डान्सिङ आइकनमा पनि उहाँ प्रथम हुन सफल हुनुभएको हुनाले हामीले उहाँलाई यो वर्षको स्टुडेन्ट अफ द इयर घोषणा गरेका छौँ। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। अर्थ हाउस, कृपया म अर्थ हाउसका टिम क्याप्टेन खुसी राणा र गाइड टिचर ठिनु गुरुङलाई स्टेजमा आएर यो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्थ हाउसका सबै विद्यार्थीहरू स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आफूले जित्नु सँगसँगै आफ्नो टिम, होल टिमलाई नै जिताउनु भनेको अब यो यत्रो उमेरमा, यो 5 वर्ष 6 वर्षको त्यस्तै गरी सेकेन्ड हुन सफल हुनुभएको छ। र 400 मिटरमा रनिङमा फर्स्ट हुन सफल हुनुभएको छ नेप्चुन हाउसबाटै राधा कंवर। उहाँको प्यारेन्ट्स सहित आउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दिदी हुनुहुन्छ सरिता कंवर, उहाँको नाम मैले पढ्न नपाए पनि बहिनीलाई पढाउँछु भनेर उहाँले स्कुलमा ल्याएर एडमिसन गर्नुभएको थियो। त्यस्तै गरी 400 मिटर रनिङ बोइजमा
यस्तै गरी फर्स्ट हुन सफल हुनुभएको छ अर्थ हाउसबाट विजय यादव। अब म 100 मिटर गर्ल्स र बोइजको पुरस्कार वितरण गर्न गइकन म अनुरोध गर्न चाहन्छु हौसलाको लागि गर्नुहुन्छ। शिक्षक पेसामा आबद्ध हुनुहुन्छ हाम्रो स्कुलमा गएर मात्र उहाँ फालिनु भएको थियो। टप 10 100 मिटर रनिङ गर्ल्स तर्फ थर्ड हुन सफल हुनुभएको छ अर्थ हाउसबाट रानी र फर्स्ट हुन सफल हुनुभएको छ अञ्जली चौधरी अर्थ हाउसबाट। प्यारेन्ट्स हुनुहुन्छ भने कृपया दिनुहोस् त। यसरी सासले बोल्नुहुन्थ्यो तर हामीले 6 महिना अगाडि मात्र कोटिया चोकमा तीज प्रोग्राम आयोजना गर्यौँ। उक्त प्रोग्राममा उनी एउटा गीतमा पार्टिसिपेट भइन्, गएर नाचिन् स्टेजमा। त्यसपछि उहाँको बोली फुटेको छ हैन। उहाँ स्टेजमा गएर बोल्न सक्ने हुनुभएको छ। विद्यार्थी मात्र होइन अभिभावक पनि हुनुहुन्छ। अभिभावकको सहयोग बिना केही पनि हुँदैन यो उमेरमा यो स्टेजमा। र यस्तै गरी सेकेन्ड हुन सफल हुनुभएको छ सुभाष कोइरी हुनुभएको छ मर्करी हाउसबाट निरज कंवर। एब्सेन्ट हो। त्यस्तै गरी 800 मिटर रनिङ गर्ल्स तर्फ 800 मिटर सफल हुनुभएको छ राधा कंवर। 800 मिटर रनिङमा फर्स्ट हुन सफल हुनुभएको। सेकेन्ड हुन सफल हुनुभएको छ मन्जु गुप्ता। अञ्जली चौधरी र 200 मिटर बोइज तर्फको पुरस्कार अब हामी वितरण गर्न गइरहेका छौँ। कृपया प्यारेन्ट्स अभिभावक कृपया ताली बजाइराख्नु होला आदरणीय महानुभावजीहरू। रिसा पुलामी मगर जुपिटर हाउसबाट रिसा पुलामी मगर प्यारेन्ट्स सहित आउनु होला कृपया। सक्छौँ के पो गर्न सक्छौँ साथ त दिने हो नि हैन। र फर्स्ट र त्यस्तै अर्थ हाउसबाट प्रतिनिधित्व गर्ने विद्यार्थी मगर खुसी राणा मगर। कृपया मम्मी आइदिनुहोस्। परिचय सही ढङ्गले दिन सक्छ र त्यसको लागि Pari tuano,